विनोद छ विनोद। यदि तपाईँ कुरा बुझ्न चाहनुहुन्न भने म पनि तपाईँलाई सम्झाउन चाहदिनँ। यदि बहिनीको फर्ज पुरा गर्दाखेरि म गलत ठहरिन्छु भने मलाई केही भन्नु छैन। यो जुनीमा भेट नभए पनि अर्को जुनीसम्म कुदेर बस्न सक्छु, किनकि मलाई उनको त्यति धेरै माया लाग्छ। नरु शङ्कर, आकाश पाताल एक गरेर भए पनि खोज्छु म त्यो दलाललाई। एक दशकमा 100वटा भन्दा धेरै चलचित्र खेलेका रमित ढुङ्गाना। बात बजाउने मायालाई भेटियो माया। नेपाली चलचित्रमा एक समय थियो स्टारले जे गरे पनि पस्थ्यो, त्यसलाई नै सही मानिन्थ्यो। जस्तो कि नायक पुलिस इन्सपेक्टर, डीएसपी अथवा आर्मी नै किन नहोस्, कपाल पालेको पनि हुन सक्थ्यो। तर यथार्थमा पुलिस र आर्मीले कहिल्यै पनि लामो कपाल पाल्दैनन्। चलचित्रमा हिरोहरूको आफ्नै शैली हुन्थ्यो, खासमा उनीहरू त्यही शैलीका कारण दर्शकका आँखामा परेका पनि हुन्थे। त्यसको उदाहरणको लागि हामी राजेश हमाल, विराज भट्ट, रमित ढुङ्गाना आदिलाई लिन सक्छौं। हुन पनि स्टार भनेका स्टार नै हुन्, किनभने त्यति बेलाका चलचित्रका निर्देशक र नृत्य निर्देशकका कुराहरू र अन्तर्वार्ताहरू सुन्दा प्रष्ट हुन्छ। गीत सुटिङको लागि नृत्य निर्देशक हुन्थे, उनीहरूले केही समय सिकाउँथे। केही समय सिकाइसकेपछि उनीहरूले थाहा पाउँथे कि यी हिरोहरू यो गीतमा कसरी चाहिँ नाच्न सक्छन्। त्यसपछि उनीहरू आफ्नो स्टेप भन्दा पनि हिरोहरूले गरेको मध्येको सबैभन्दा राम्रो स्टेपलाई प्रयोग गर्थे, किनकि हिरोले नाचेपछि नाच्यो नाच्यो, जस्तो नाचे पनि हिरोले नाचेको हो। कसैले किन हिरोले राम्रो नाचेन भन्ने प्रश्न नै कहिल्यै गर्दैन थिए, बरु दर्शकहरू फ्यान हुन्थे र हिरोले कसरी नाचेको छ स्वाभाविक रूपमा लिएर त्यसरी नै नाच्ने कोसिस गर्थे। लवाई, खवाई, हिँडाई, बोलाइ र कपालको स्टाइल समेत प्रयोग गर्थे। उनीहरूका चलचित्र हेर्दा त्यसको जानकारी पाइन्छ। थुप्रै चलचित्रहरूमा उनीहरूले त्यसरी नै अभिनय गरेका छन्। जमानामा एउटा भनाइ थियो, राजाले जे गर्छ त्यही नै कानुन बन्छ। त्यही मानसिकता निर्माता निर्देशकहरूमा समेत देखिन्छ। नायक भनेको नायक हो, नायकले जे गरे पनि स्वाभाविक हुन्छ। मन परेका हिरोहरूका पोस्ट कार्ड कोठाका भित्ताभरि टाँसिन्थे। हिरो भनेको साँच्चै हिरो नै हुन्थ्यो। रमित ढुङ्गाना पनि साह्रै धेरै पोस्ट कार्ड बिक्री हुने हिरो मध्ये एक हुन्। यो प्रसङ्गलाई हामीले नायक रमित ढुङ्गानासँग जोड्दैछौँ। हामीलाई हाम्रा साह्रै धेरै नियमित दर्शकहरूले रमित ढुङ्गानाको जीवन कथा प्रस्तुत गर्न आग्रह गर्नुभएको छ, त्यसैले हामीले यो सामग्री बनाएका छौँ। कृपया यो सामग्री हेरी र सुनिसकेपछि केही न केही चाहिँ अनिवार्य प्रतिक्रिया गर्नुहोला। तपाईहरूलाई रमित ढुङ्गानाले अभिनय गरेको मध्ये सबैभन्दा मनपर्ने चलचित्र कुन हो? नाम समेत तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। रमित ढुङ्गानाको जन्म विक्रमसम्म 2041 साल पुस 27 गते भएको हो। उनी काठमाडौँको पुरानो सिनामङ्गलमा जन्मिएका हुन्। उनको बाल्यकाल पनि सोही ठाउँमा बितेको थियो। उनका बुबा कर्णमान ढुङ्गाना त्यस ठाउँका प्रधान पञ्च थिए। उनीहरूका पुर्खा नुवाकोटबाट काठमाडौँ आएका थिए। उनीहरूका पुर्खालाई नुवाकोटबाट पृथ्वीनारायण शाहका सेनाले लखेटेका थिए। संयोग भन्नुपर्छ, रमित ढुङ्गानाको जन्म पनि पृथ्वी जयन्तीकै दिन पर्छ। उनलाई तपाईका पुर्खालाई पृथ्वीनारायण शाहले दुःख दिएका रहेछन्, त्यो कुरा सम्झिँदा तपाईलाई कस्तो लाग्छ भनेर प्रश्न गर्दा उनी भन्छन्, राष्ट्रनायक पृथ्वीनारायण शाह नभएका भए हामीले आज नेपाली हुनुको गर्व गर्न पाउने थिएनौं। यति बेला नेपाल कि त भारतको एउटा प्रान्त भएको हुन्थ्यो कि त चीनको एउटा प्रान्त बनेको हुन्थ्यो। त्यसैले हाम्रा पुर्खाले दुःख पाएकोमा मलाई गुनासो छैन। जब मलाई नेपाली हुनुमा गर्व छ भने बुझ्नुहोस्, राष्ट्रनायक पृथ्वीनारायण शाहप्रति पनि अगाध सम्मान छ। रमित ढुङ्गानालाई हामी खुल्ला किताब जसरी नै पढ्न सक्छौं, तर उनी जति खुल्ला किताब छन् त्यति नै फरक खालका पनि छन्। कुनै पनि मानिसभित्र केही न केही फरक प्राकृतिक क्षमता छ भने नै ऊ अरू मानिसहरूको नजरमा फरक तरिकाले पर्न सक्छ। रमित ढुङ्गानाको जीवन पनि त्यस्तै फरक खालको छ। उनी धनाढ्य परिवारमा जन्मिएका हुन्। उनका बुबाको पुरानो सिनामङ्गलमा 5 मुरी धानको बिउ लाग्ने खेत थियो। उनका बुबाका 4वटी श्रीमती हुन्। उनका 4वटी श्रीमतीबाट 22 जना सन्तान जन्मिए। 22 जना सन्तान मध्ये 12 जना छोरा र 10 जना छोरी। रमित ढुङ्गाना 22औं सन्तान हुन्। रमित ढुङ्गानाको खास नाम राधेश्याम ढुङ्गाना हो। उनलाई सिनामङ्गल क्षेत्रमा सबैले आरडी भनेर चिन्छन्।
चलचित्र क्षेत्रमा उनी रमित ढुङ्गानाको नामले परिचित छन्। बाल्यकाल साह्रै नै सुखमा बिताएका रमित ढुङ्गानालाई सानोमा कतिको चकचके हुनुहुन्थ्यो भनेर सोद्धा उनी भन्छन्, म सानोमा साह्रै भद्र स्वभावको थिएँ, त्यस्तो बदमासी केही पनि गरिन। उनीहरूका दाजुभाइ र दिदीबहिनी 22 जना भए पनि कसैले पनि सरकारी जागिर खाएनन्, सबैजना आफ्नै व्यवसायमा लागे। अझ अर्को कुरा, उनीहरू 4वटी आमाका 22 जना सन्तान मध्ये को चाहिँ कुन आमाबाट जन्मिएका हुन् भनेर भन्दैनन्। अर्थात् उनीहरू 22 जना नै हामी सौताका छोराछोरी हौं भन्न चाहँदैनन् र सबै दाजुभाइ दिदीबहिनीहरूमा समान माया प्रेम दर्शाउँछन्। यस मामिलामा भने यो परिवार नेपालकै एउटा उदाहरणीय परिवार हुन सक्छ। नभए त 1-2 जना होइन, 4-4 जना आमाबाट जन्मिएका छोराछोरीहरूमा केही न केही त बेमेल हुन्छ। केही नभए अंशबण्डा र सम्पत्तिमा झगडा हुन्छ। रमित ढुङ्गाना 22 जना छोराछोरीहरू मध्ये सबैभन्दा कान्छा हुन् भनेर त हामीले भनिसकेका छौं। यसर्थ उनी आफ्ना बुबाका बुढेसकालका सन्तान पनि हुन्, तर उनले बुबाको मायाको भने अनुभव नै गर्न पाएनन्। उनी 6 वर्षको हुँदा उनका बुबाले यो संसार छाडे। उनलाई उनको बुबाको अनुहार भने फोटोमा देखेर मात्रै मेरो बुबा यस्तो हुनुहुँदो रहेछ भन्ने याद हुन्छ, नत्र त बुबा जीवित हुँदाको अनुहार भने याद छैन। उनी बुबाको बारेमा भन्छन्, मेरो बुबा उ बेलामा देव आनन्दको चलचित्र हरे राम हरे कृष्णको गीत दम मारो दमको भिडियोमा कौडा खेल्दै गरेको सिनमा देखिनु भएको रहेछ। बुबाको जिउँदो अनुहार भने त्यसैमा देखेर ख्याल गरेको छु। 6 फुट 2 इन्च अग्ला रमित ढुङ्गाना नेपाली चलचित्र उद्योगका सबैभन्दा अग्ला नायक पनि हुन्। रमित ढुङ्गानाको अर्को बानी, उनी जाँड रक्सी खाँदैनन्। विवाह गरेर बच्चा जन्मिएपछि नेपाली चलचित्रमा लागेर स्थापित हुने हिरोहरूमा उनी दोस्रो हिरो हुन्। त्योभन्दा पहिला सरोज खनाल विवाह गरेर छोरा जन्मिसकेपछि नेपाली चलचित्रमा लागेका थिए। रमित ढुङ्गानाकी भने छोरी जन्मिसकेकी थिइन् उनी चलचित्रमा आउँदा। उनको विवाहको पनि आफ्नै कथा छ। उनी उनका बुबा आमाका 22 सन्तान मध्ये सबैभन्दा कान्छो सन्तान। उनी भन्दा माथि 21 जनाको विवाह भइसकेको थियो। उनकी आमा बिरामी भएर पल्लो फाल भएकी थिइन्। सायद उनलाई अब मर्छु होला जस्तो लागेछ। उनले बाँकी रहेको एउटा छोराको विवाह भएको हेरेर मर्ने इच्छा गरिन्। रमितलाई विवाह गर्छस् कि गर्दैनस् भनेर सोधिन्। सानैदेखि मातृभक्त रमित ढुङ्गानाले आमाको वचन काट्ने कुरै भएन। त्यतिकैमा आमाले हेरिदिएकै केटीसँग उनले 16 वर्षको कलिलो उमेरमै विवाह गरे। विवाह गर्दा उनकी श्रीमती समिना भने 14 वर्ष पनि पुगेकी थिइनन्। रमित ढुङ्गाना 17 वर्षको हुँदा उनी छोरीका बाबु बने। उनलाई तपाईले त बाल विवाह पो गर्नु भएको रहेछ त भनेर सोद्धा उनी लामो हाँस्दै भन्छन्, खोइ हाम्रो बिहे भएको बेला बाल विवाहको कुरा नै कसैले गर्दैनथे। रमित ढुङ्गानाका दाजु अमित ढुङ्गाना पहिलेदेखि नै चलचित्र क्षेत्रमा लागिसकेका थिए। अमित ढुङ्गाना राजेश हमालका साथी हुन्। अमित ढुङ्गाना र राजेश हमालको मित्रताको कारणले गर्दा रमित ढुङ्गानाले पहिले नै राजेश हमालसँग भेटिसकेका थिए। एकपटक राजेश हमालले कुरै कुरामा अमित ढुङ्गानासँग तिम्रो भाइ आरडीलाई हिरो हुन राम्रो सुहाउँछ, केटाको जिउडाल उचाइ आवाज सबै हिरो हुन लायक छ भनेका थिए। त्यो कुराले अमित ढुङ्गानालाई मज्जाले छोएको थियो। उनी आफ्नो कान्छो भाइ रमितलाई हिरो बनाउन हर प्रयास गरिरहेका थिए, तर अलिक सानै छ, अलिक 20-21 वर्षको होस् भन्नेमा थिए। विक्रम सम्वत 2061 मा उनका दाजुहरू र उनी सहित भएर चलचित्र निर्माण गर्ने भए। चलचित्रका लागि राम्रो कथा र गीतहरूको खोजी भयो। कथा भेटियो मौनता श्रेष्ठले लेखेको, गीतहरू पनि राम्रा फेला परे। निर्देशक मदन घिमिरे र निर्माण पक्षलाई कथा राम्रो लागेपछि राजेश हमाल, विपना थापा र सुशील छेत्री मुख्य भूमिकामा रहने गरी एक प्रकारको सहमति भयो। त्यसै अनुरूप सम्झौता पनि भयो। तर त्यति बेला सुशील छेत्रीको व्यस्तता यतिसम्म थियो कि उनले कुनै पनि हालतमा समय मिलाउन नै सकेनन्। विपना थापाको हकमा पनि सोही नियम लागू भयो। उनीहरू 2 जनाले नभ्याएपछि के गर्ने भनेर सल्लाह भयो। हिरोइनको ठाउँमा सञ्चिता लुइटेलसँग सहमति भयो, तर हिरो को राख्ने भन्ने बारे सुटिङ सुरु गर्ने भनेर तोकिएको समयसम्म पनि कुनै निर्णय हुनै सकेन। त्यसै बीचमा राजेश हमालले अमित ढुङ्गानासँग फ्याट्ट भनिदिए, आरडीलाई खेलाउन, उसको सबै थोक ठिक छ त। ढुङ्गाना परिवारले पनि रमितलाई हिरो बनाउन खोजिरहेकै थिए। आफ्नै परियोजना हो, जे त होला होला भनेर रमितलाई खेलाउने निर्णयमा पुगे। तर समस्या रमित ढुङ्गानालाई थियो। उनी नाच्न पनि जान्दैन थिए, अभिनय गर्न पनि जान्दैन थिए। ज्यान मात्रै राम्रो भएर त हुनेवाला केही पनि थिएन।
रमित ढुङ्गाना भन्छन् सुरुमै एउटा दृश्यको छायाङ्कन गर्नुपर्ने थियो। त्यो दृश्यमा कहाँ गएर आएको भनेर बोल्नुपर्ने डाइलग पनि थियो। मैले त्यो डाइलगलाई राम्ररी भन्न नसकेर 12 टेक खाएको छु। खर्र टेक जान्थ्यो। यता मैले बोलेको हुँदै हुँदैन थियो। एक टेकमा लगभग 2500 देखि 3000 खर्च आइहाल्थ्यो। त्यसमा पनि आफै लगानीकर्ता। उनी थप्छन् चलचित्रमा आउँदासम्म मेरो कुनै पनि सङ्घर्ष नै छैन। आफ्नै परियोजनाबाट अचानक आएको हुँ। यसरी चलचित्रमा आउँछु भन्ने नै थिएन। बरु चलचित्रमा आएपछि भने धेरै मेहनत गरेको छु। यसरी मौनता श्रेष्ठको कथामा बनेको चलचित्र माया नमार सुटिङ हुन थाल्यो। रमितले उक्त चलचित्रको लागि निकै मेहनत गर्नु पर्यो। उनलाई महानायक राजेश हमालले पनि राम्रो सहयोग गरे। डाइलग कसरी बोल्ने भन्ने बारे प्राय उनी राजेश हमाललाई सोधिरहन्थे। सुटिङ सकिएपछि गीतहरू बाहिर आउन थाले। उक्त चलचित्रबाट जुन गीत बजारमा आए उही गीत हिट भए। मुगलिङ पारी तरेर गण्डकी बोलको गीत त त्यो बेला यति चल्यो त्यसको कुनै हिसाब नै रहेन। गीतका क्यासेटहरू सर्वाधिक बिक्री हुनेमा त्यो वर्ष माया नमारा चलचित्रले रेकर्ड नै राख्यो। यहाँसम्म त ठिकै छ। माया नमारा चलचित्रको सुटिङ सकियो। तर जब माया नमारा चलचित्रको पहिलो गीत प्रचार सामग्रीको रूपमा सुसेलीले बसन्तलाई रिलिज भयो, त्यस गीतबाट रमितले गाली र ताली दुवै पाएका थिए। धेरैले उनको सुन्दरताको प्रशंसा गरिरहेका थिए, तर उनको नृत्यबाट भने असन्तुष्ट हुनेहरूको जमात पनि राम्रै थियो। गीत रिलिज भएपछि उनले आमाको भने गाली मात्र खाएनन्, आमाको हातबाट कुचो पनि खाएका छन्। रमित ढुङ्गाना सुनाउँछन्, गीतको भिडियो हेर्ने बित्तिकै आमाले दाइलाई यसलाई किन हिरो बनाएको भनेर गाली गरिरहनु भएको रहेछ। त्यही बेला म पुगेपछि त गाली मात्र होइन कुचोले हान्नुभयो। तर दोस्रो गीत मुगलिन पारी रिलिज भएपछि भने रमितले आमाको स्याबासी पनि पाए। माया नमारा चलचित्र रिलिज भएपछि उक्त चलचित्रले राम्रो व्यापार मात्र गरेन, चलचित्र सुपर डुपर भयो। अधिकांश हलहरूमा 51 दिन मनाउन सफल भयो। दर्शकले सोचे भन्दा धेरै मन पराइदिए। रमित ढुङ्गानाले पनि अचानक अभिनय गरेको चलचित्रबाट उत्कृष्ट कलाकारको लागि राष्ट्रिय पुरस्कार पाए। उक्त चलचित्र हेर्दा कसैले पनि रमित ढुङ्गानाको पहिलो चलचित्र हो भनेर भन्नै सक्दैन। उनले 19 वर्षको उमेरमा, त्यो पनि अभिनयको कुनै पनि औपचारिक तालिम बिना, चलचित्रमा अरूको अभिनय हेरेर नै साँच्चै नै अनुभवी कलाकारले जस्तो अभिनय गरेका छन्। पहिलो चलचित्र सफल भएसँगै नेपाली चलचित्र उद्योगमा रमित ढुङ्गानाको रूप, ज्यान, मुस्कान, उनको फाइटको शैली, कपाल, कानको मुन्द्रा, पोसाक आदिको चर्चा परिचर्चा हुन थाल्यो। माया नमार चलचित्रको अपार सफलतापछि उनले दोस्रो चलचित्र पाए धड्कन चलचित्र बलिउड चलचित्र इस्कको कथामा बनाइएको नेपाली चलचित्र हो। उनको दोस्रो चलचित्र धड्कन त झन् ब्लकबस्टर भयो। त्यस चलचित्रका सबै गीतहरू पनि हिटका हिट भए। नभन्नुस् मलाई छोरा, तपाईँ जस्तो दुष्ट पापी कहिले मेरो बाउ हुन सक्दैन। बाउ हुनलाई त छोराछोरीको चाहना, माया र मित्रतालाई बुझ्न सक्नुपर्छ। त्यसपछि उनको अर्को चलचित्र आयो मुगलान चलचित्रको त व्याख्या गर्न आवश्यक नै पर्दैन। हामीलाई लाग्छ उक्त चलचित्रको बारेमा जानकारी नहुने सायदै कोही हुनुहुन्छ। जब मुगलान चलचित्र रिलिज भयो त्यस यता उक्त चलचित्रमा समावेश भएको दशैं आयो बोलको गीत नबजी कुनै पनि सालको दशैं आएको अनुभूति भएको छैन। यसरी एकपछि अर्को गर्दै लगातार 3वटा चलचित्र ब्लकबस्टर भएपछि त रमित ढुङ्गाना यति लोकप्रिय भए कि त्यसको कुनै हिसाब नै रहेन। पोस्टरमा रमित ढुङ्गानालाई देखेपछि हलहरूमा दर्शक भरिभराउ हुन थाले। उनको यति माग हुन थाल्यो कि हरेक दिन उनले 3वटा भन्दा धेरै चलचित्रमा टेक दिन पर्ने समय पनि आयो। हुँदा 24 घण्टामा 2 घण्टा सुतेर 22 घण्टासम्म लगातार सुटिङ हुन्थे। एकै हप्तामा आफ्नै चलचित्र 5वटा सम्म भिड्न पुग्थे। एउटा चलचित्र सुटिङ हुँदै गर्दा अरू 15-20वटा चलचित्रका लागि सहमति कागजमा हस्ताक्षर भइसकेको हुन्थ्यो। समय यस्तो पनि आयो कि उनका चलचित्रहरू हलहरूमा लागिरहेका बेला निरीक्षणको लागि हलहरूमा जान खोज्दा हल सञ्चालकहरूले भिड थाम्न नसकिने अवस्था दर्शाएपछि आधा बाटोबाटै फिर्नु पर्ने अवस्था पनि आयो। उनको पालामा नेपाली चलचित्रमा यस्तो क्रेज ल्याउने उनी नै थिए। उनी एक समय दमकको हलमा जाँदै गर्दा बाटोमा घटेको घटना सम्झिँदै भन्छन्, दमक जाँदै गर्दा बर्दिवासमा 3-4 जना युवतीहरू थिए।
एक युवती मेरो बिग फ्यान रहेछिन्। उनी त मलाई देखेपछि ढलिहालिन्। पछि थाहा भयो उनले त उनको घरमा जताततै फोटो सजाएकी रहेछिन्। भित्तादेखि सबैतिर मेरो फोटो देखेपछि म छक्क परेँ। अझ दमक हलमा पुगेपछिको कथा अर्कै छ। उनी थप्छन्, म दमक पुग्दा फिल्म हेर्न आउनुभएका दर्शकहरूले मलाई छुन खोज्दा हलको वाल नै भत्काइदिनु भएको थियो। किन यतिसम्म क्रेजी हुनुभएको थियो मलाई नै थाहा छैन। त्यो मायाले म साँच्चै पग्लिएको थिएँ। उनी धरान पुग्दा त्यहाँ चलचित्र हेर्न आएका उनका फ्यान युवतीहरू उनलाई बोकेर रोएका थिए। उनीहरू रोएको देखेर रमित ढुङ्गाना पनि रोएका थिए। यतिसम्म कि उनका फ्यानहरूले उनलाई समातेर गालामा समेत टोकिदिन्थे। खासमा यी माथिका सबै घटनाहरू उनको पहिलो चलचित्र रिलिज भएपछि उनी देशका विभिन्न सहरहरू घुम्दा भएका घटनाहरू हुन्। त्यसपछि त रमित ढुङ्गानाका लागि यस्ता घटनाहरू सामान्य हुन थाले। उनलाई रगतले लेखेका पत्रहरू आउँथे। कतिले त त्यस्ता रगतले लेखेका पत्रहरू ल्याएर उनकै श्रीमतीलाई दिएर जान्थे। रमित ढुङ्गानाले अभिनय गरेका चलचित्रहरू मध्येमा डर, घातक र धुममा उनले नकारात्मक पात्रको रूपमा अभिनय गरेका छन्। रमित ढुङ्गानाले अभिनय गरेका चलचित्रहरूमा एकपछि अर्को चलचित्र हिटका हिट छन्। पहिलो, दोस्रो र तेस्रो चलचित्रको त हामीले कुरा गरिसकेका छौँ। त्यसपछि पनि एकपछि अर्को चलचित्र हिटका हिट भए। मनमा माया भनौँ या बर्माला भनौँ, दुर्गा भनौँ या जीवनदाता भनौँ, शक्ति, मानिस, हंगामा, हामी ट्याक्सी ड्राइभर, चोर सिपाही, बारुद, देवर बाबु, तेजाब, मृत्युञ्जय, डर, धुम, हिम्मत, अन्नदाता, दुश्मनी आदि। यसरी नेपाली चलचित्रमा आधी जसरी आएका रमित ढुङ्गानाले 2061 देखि 2071-72 सालसम्मको एक दशकको अवधिमा 100 वटा भन्दा धेरै चलचित्रमा काम गरे। यसरी हेर्दा उनले अभिनय गरेका चलचित्रहरू औसतमा वर्षको 9-10 वटा भन्दा धेरै पर्न आउँछन्। यो संख्या एउटा नायकको लागि सामान्य कुरा होइन। नेपाली चलचित्र उद्योगमा यति छोटो समयमा यति धेरै चलचित्रमा काम गर्ने पनि उनी नै हुन्। यसरी आधी जसरी आइरहेका रमितले 2071-72 देखि भने चलचित्रमा काम गर्न छाडे। चलचित्रहरू चल्दा चल्दै किन काम गर्न छाड्नु भएको भनेर प्रश्न गर्दा उनी भन्छन्, त्यसमा धेरै कुरा जोडिएर आएका छन्। कामको अत्याधिक प्रेसर, बालबच्चाको पढाइ, श्रीमतीको अब अभिनय गर्न छोडिदिनु भन्ने आग्रह आदि। त्यसमा पनि मुख्य गरी श्रीमतीले अब चलचित्रमा काम नगर्नु भनेर गरेको आग्रहले छोडेको देखिन्छ। त्यसको पनि आफ्नै कारण रहेछ। रमित ढुङ्गानाका जता गए पनि फ्यान उत्तिकै। रमित ढुङ्गानाका नाममा प्रेम पत्रहरूको चाङ, कतिले त रगतले समेत लेखेर पठाउने। एकपटक त केससम्म भएको थियो भने सधैँ रमितसँग खासै सुटिङमा नजाने उनकी श्रीमती पोखरामा एउटा सुटिङ भएको बेला गएकी थिइन्। त्यहाँ रमितलाई उनका फ्यानहरूले घेरेर माया गरे। कसैले चुम्बन गरे, कसैले गाला टोकिदिए। त्यो सबै उनकै श्रीमतीकै अगाडि भएको थियो। हुन त रमित ढुङ्गानाका लागि यस्तो घटना उनको पहिलो चलचित्रदेखि नै भएको थियो। त्यसले उनलाई कुनै फरक नै पार्दैन थियो। तर उनकी श्रीमतीले त्यस्तो चाहिँ कहिल्यै पनि देखेकी थिइनन्। त्यसैले उनलाई डर लागेको हुनुपर्छ। रमितका बुबाले पनि 4 वटी बिहे गरेका। उनलाई पनि यसरी युवतीहरूले मरिहत्ते गरेपछि बा अर्की ल्याइ पाल्ने हो कि भनेर। त्यसपछि अर्को विषय रह्यो उनका बालबच्चाको पढाइ। उनका छोराछोरी भारतको नैनीतालमा पढिरहेका थिए। त्यहाँ उनका छोराछोरी र भान्जा भान्जी सँगै बसेर पढ्थे। तर भान्जा भान्जी अमेरिका जाने भए। सँगै पढेका साथीहरू अमेरिका जाने भएपछि उनीहरूले पनि उतै जाने भनेर जिद्दी गर्न थाले। उनले पनि नानीहरूलाई अमेरिका नै पढाउने निधो गरे। यी सबै कुराहरूका कारण उनले सहमति पत्रमा हस्ताक्षर गरिसकेका 10-12 वटा चलचित्र नै छोडेर बालबच्चालाई लिएर अमेरिका हानिए। यसरी उनले पहिलो चरणको चलचित्र यात्रालाई समापन गरे। नरुनुहोस् न प्लिज। तपाईँ भएको संसारमा मेरो अरू कुनै छ? उनी बालबच्चालाई पढाउनका लागि अमेरिका गएका भए पनि गएको बेला 2 या 3 महिना भन्दा धेरै बसेका छैनन्। मातृभक्त रमित ढुङ्गाना आफ्नी आमाको साह्रै धेरै श्रद्धा गर्छन्। सकेसम्म कतै जाँदा पनि आफ्नी आमालाई छोडेर जाँदैनन्। अमेरिका, अस्ट्रेलिया जता गए पनि सँगै लिएर जान्छन् र सँगै लिएर आउँछन्। देशका सबै मठ मन्दिरहरू घुमाउँछन्। भन्छन्, संसारमा आमा भन्दा ठुलो कुरा केही पनि छैन। अमेरिका गएर लामो समय नबस्ने रमित ढुङ्गाना अहिलेसम्म 19-20 पटक अमेरिका, नेपाल ओहोरदोहोर गरिसकेका छन्। उनका लागि अमेरिका पानी पँधेरो जति पनि होइन।
यसरी देश विदेश हिँड्दा हिँड्दै र आफ्ना बालबच्चाको पाठ्य सामग्रीबाट उनले थाहा पाए कि विदेशतिर त बुद्ध भारतमा जन्मिएको भनेर पढाइ हुँदो रहेछ। त्यो विषयले उनको मन साह्रै खायो। उनले आफ्ना गुरु भने पनि दाजु भने पनि अमित ढुङ्गानासँग सल्लाह गरे। दाजुभाइको सल्लाह मिल्यो। संसारले थाहा पाओस् भनेर उनीहरूले बुद्ध बनी नेपाल चलचित्र निर्माण गरे। यो उनको दोस्रो चरणको सुरुवात थियो। 2 करोड भन्दा ठूलो लगानीमा बनाइएको उक्त चलचित्रलाई नेपालको पहिलो देशभक्ति चलचित्र हो भनेर निर्माण पक्षको दाबी छ। हुन पनि नेपाल सरकारको लोगो राखेर बनाइएको चाहिँ यो पहिलो चलचित्र नै हो, बुद्ध बनी नेपाल। Where the historical Buddha was born. India. नेपाल। यो चलचित्रलाई धेरै ठाउँमा पुर्याउने कोसिस गरिएको छ। नेपाल सरकारका माध्यमबाट UN सम्म पनि पुर्याइएको छ। रमित ढुङ्गानाको लामो लामो कपाल पाल्ने बानी बच्चैदेखिको हो। सानैदेखि आमाहरूले नै काटिदिनु भएन, त्यतिकै पालेको पालेकै भयो। कपाल पाल्नुको कारण उनी यसरी बताउँछन्। उनको उक्त लामो कपालसँग जोडिएको किस्सा पनि कम रमाइलो छैन। रमितले 12 वर्षको उमेरदेखि नै आफ्नै गाडी प्रयोग गर्थे। जता जाँदा पनि आफ्नै गाडी उनको सारथी बनिदिन्थ्यो। एक दिन रमित साँझको समयमा कतैबाट पुरानो सिनामङ्गल पेप्सी कोला घर फर्किँदै थिए। कोठेश्वर पुगेपछि उनको गाडी बिग्रियो। उनलाई घर पुग्न हतार थियो। बाइकवाला ती व्यक्ति जडीबुटी नजिक बस्ने रहेछन्। रमितले कर गरेर उनलाई घरसम्म छोड्न भने। सुरुमा बाइकवाला मानिरहेका थिएनन्, तर रमितको ज्यान र हाउभाउ देखेर बाइकवालाले पनि उनको कुरा स्वीकारे। त्यो समय रमितले फिल्ममा काम गरिसकेका थिएनन्। कपाल कम्मरसम्म थियो। ती बाइकवालाले पनि डराई डराई उनलाई घर छोडेर फर्किए। घर फर्केर आउँदा त बाइकवालाको उनकी श्रीमतीसँग झगडा परेछ। बाइकवालाकी श्रीमतीले भान्साका सबै सामग्रीहरू बाहिर फालिदिएपछि ती बाइकवाला रमितको घरमा गुहार माग्न पुगेछन्। रमितलाई बिन्ती गर्दै आफ्नो घर जान आग्रह गरेर लिएर गए। ती बाइकवालाको घर पुगेपछि रमितले बल्ल थाहा पाए कि बाइकवालाको श्रीमतीले रमितलाई लामो कपालको कारण केटी जस्तै देखिछिन्। रमितले भने आफ्नो श्रीमानले केटी पछाडि राखेको देखेपछि उनको श्रीमतीले सबै सामान फालिदिएकी रहेछिन्। म पुगेर त्यो मान्छे केटी होइन म हो भनेपछि मात्रै उनीहरूको झगडा बन्द भएको थियो। त्यति बेला ती मान्छेले भनेका थिए, आज उपरान्त म कसैलाई पनि बाइकमा लिफ्ट दिन्न। यति धेरै चलचित्रमा काम गरिरहँदा केही तिता मिठा घटना हुनु स्वाभाविकै हो। त्यसमा पनि एउटा बिर्सनै नसकिने घटना छ उनीसँग। चलचित्र मृत्युञ्जयको सुटिङ भइरहेको थियो। चलचित्रमा रमित गाउँले भूमिकामा प्रस्तुत थिए। त्यसमा उनले केही एक्सनहरू पनि गर्नुपर्ने थियो। एउटा फाइटको सिनमा खोलामा हाम फाल्नु पर्ने थियो। राजेन्द्र खड्गीले एक्सन भन्ने बित्तिकै रमितले हाम फाले पनि, तर खोलामा पुगेपछि रमितको खुट्टा ढुङ्गामा पर्यो। रमितलाई निकै ठुलो चोट लाग्यो। रमित ढुङ्गाना भन्छन् त्यो बेला 20 दिनसम्म बेड रेस्ट गर्नु परेको थियो। राजेश हमालका डाइहार्ट फ्यान रमित ढुङ्गाना राजेश हमाललाई गुरु भनेर सम्बोधन गर्छन्। उनी भन्छन्, राजेश दाइ मेरो द्रोणाचार्य, म उहाँको एकलव्य। अब रमित ढुङ्गानाको एउटा सपना छ, राष्ट्रनायक श्री 5 पृथ्वीनारायण शाहको बायोपिक चलचित्र बनाउने। तर उनी अघि थप्छन्, यो काम सजिलो छैन। अरू चलचित्र जस्तो सानो बजेटमा बन्दैन। काल्पनिक कथा राखेर पनि हुँदैन। लगानीको हिसाबले मात्रै पनि अनुमानित नेपाली 40 करोड खर्च आउने रहेछ। नेपालमा यति ठूलो बजेट लगानी गरेर उठाउन पनि सम्भव छैन। यदि नेपाल सरकारले सहयोग गरेको खण्डमा भने सम्भव छ। रमित ढुङ्गानाको यो सपनालाई सरकारले महत्त्व दिन्छ या त बेवास्ता गर्छ, भविष्यले पक्कै पनि देखाउनेछ। अब भने रमित ढुङ्गाना र उनका दाजु अमित ढुङ्गानाको अर्को योजना पनि छ। त्यो हो चलचित्र माया नमार 2 बनाउने। तर उक्त चलचित्रमा रमित र अमित हुने छैनन्। त्यहाँ रमितका छोरा ओजस्वी र भान्जा हुनेछन्। त्यसका लागि उनीहरूले तयारी पनि थालिसकेका छन्। हामी पनि कामना गर्छौं रमित र अमित ढुङ्गानाको सपना पूरा होस्। पृथ्वीनारायण शाहको चलचित्र बनाउने उनीहरूको सपना सिङ्गो देशको सपनासँग जोडियोस्। किनकि कुनै बेला यो धरतीमा उनै महापुरुष जन्मिएका थिए र नै अहिले हामीले नेपाली भन्न पाएका छौं। दर्शकवृन्द, हामीलाई हाम्रा नियमित दर्शकहरूले अभिनेता रमित ढुङ्गानाको जीवन कथा प्रस्तुत गर्न आग्रह गर्नुभएको थियो। हामीले आजको यस सामग्रीमा रमित ढुङ्गानाको जीवनको नाली बेली यहाँ बेलविस्तार लगाएका छौं। उनको बाल्यकाल, उनी कसरी चलचित्र क्षेत्रमा आए, चलचित्रमा उनले के गरे, उनले कस्ता कस्ता चलचित्रहरू नेपाली चलचित्र उद्योगलाई दिए, आदि आदि बारेमा हामीले यहाँ सकेसम्म निकै गहिरिएर प्रस्तुत गर्ने कोसिस गरेका छौं।
यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो अनिवार्य कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ र तपाईहरूलाई रमित ढुङ्गानाले अभिनय गरेका चलचित्रहरूमध्ये सबैभन्दा मन परेको चलचित्र कुन हो त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईहरू रमित ढुङ्गानाका फ्यान हुनुहुन्छ, तपाईहरू रमित ढुङ्गानालाई माया गर्नुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबैसम्म पुर्याइदिनु हुनका लागि समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।